समीक्षा चाहिँ अब चचहरीको सम्पूर्ण टिमलाई पहिला त म बधाई दिन चाहन्छु होइन, एउटा राम्रो चलचित्र उहाँले बनाउनु भएको छ र रमाइलो लाग्यो सिनेमा, हेरुन्जेल आनन्द आयो। कमेडी राम्रो छ, कमेडीको जो पञ्चहरू छ बिचबिचमा ठाउँ ठाउँमा आइरहन्छ, त्यो बिगिनिङदेखि एन्डसम्मै छ त्यो लगभग, त्यो चाहिँ एकदम रमाइलो छ, ठाउँ ठाउँमा हँसाउँछ, मजाले हँसाउँछ। आफूलाई म एउटा दर्शक भएर हेर्दाखेरि मलाई सिनेमा राम्रो लाग्यो होइन, र दुईजना मित्रता थ्याङ्क यू फर सपोर्टिङ, अनि आर्यनसँग जो हुनुहुन्छ भोलाजी, उहाँ दुईजनाको काम पनि एकदमै राम्रो छ, र अरू पनि अन्य सबै कलाकारहरू सबैको काम चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो, सबैले असाध्य राम्रो काम गर्नुभएको छ। तपाईँहरूले सँगै स्क्रिन पनि सेयर गर्नुभएको छ, पर्दामा चाहिँ आर्यन सिग्देललाई के परिवर्तन अहिले उसको पहिलो मुभी जुन थियो फर्स्ट मुभी नै किस्मत होइन, हामीसँगै गरेको थियौँ त्यो बेलादेखि अहिलेसम्म हेर्ने हो भने उसको त्यो बेला पनि फर्स्ट मुभी पनि उसले एकदम राम्रो गरेको थियो, त्यो नयाँ मान्छेले अथवा पहिलो सिनेमा जस्तो लाग्दैन थियो उसको, र अहिले आएर त उसको पर्फर्मेन्स वाइज धेरै कुराहरूमा साह्रै इम्प्रुभ भएको छ, एकदमै राम्रो काम गरेको छ। तपाईँलाई चाहिँ अब उहाँले एकदम तपाईँको अभिनय पक्ष जुन तपाईँको जुन अवतारहरू छ र कमेडीमा पनि एकदम राम्रो गर्नुभयो भनेर भन्नुभएको छ, विराज भट्ट चाहिँ एज एन एक्टर कस्तो लाग्छ? एज एन एक्टर त्यो म जुन फेजमा आएको थिएँ त्यो बेला सबैभन्दा मैले एज एन एक्टिङ वाइज मनपर्ने एक्टर विराज दाई नै हो, म ट्रुली भन्छु अहिले होइन त्यो फेजमा। अनि अर्को कुरा विराज दाईकै पर्सनल्ली पनि विराज दाई एकदम मजाको मान्छे हुनुहुन्छ, किनकि मैले अब त्यो किस्मतको टाइम बिताएको छु, पछि पनि हाम्रो बिचबिचमा भेट हुँदाखेरि दाईको जुन शैली छ, हाम्रो सपोर्टिभ सपोर्ट गर्ने शैली, जुन बोल्ने शैली छ नि एकदम मनपर्छ, विराज दाईको म साँच्चैकै फ्यान हो। यतापट्टि अब एकदम साङ्गोको रिलिजको लागि चाहिँ तर्फमा हुनुहुन्छ, आफ्नो पनि फिल्म मेकर हुनुहुन्छ र तपाईँहरू दुईजनाको फिल्मसँगको नाता चाहिँ एकदम गाढा छ भन्नुभयो, अब पछिल्लो समय चाहिँ अलिकति टिमअप र टाइअपको एकदमै धेरै प्र्याक्टिस भइरहेछ, दुईजना यो एक्टरहरूको सम्भावना के देख्न सक्छ टिमअप र टाइअप? टिमअप टाइअप अभियसली हुनसक्छ होइन, किनकि दाई पनि कमर्सियल जनरललाई नै मन पराउने मान्छे हो, म पनि कमर्सियल जनरललाई नै मन पराउने मान्छे हो, भोलिको दिनमा उचित विषयवस्तु भयो भने अभियसली टाइप हुन्छ। साङ्लोको कुरा आइहाल्यो, दाइले मेहनत गरेर बनाउनु भएको छ, कति मेहनत गर्नुभएको छ भन्ने कुरा एक दिन मैले सर्वकुटमा भेटाएको थाहा पाएको थिएँ, पछि हाम्रो अब श्री भाइ जुन फाइट हाम्रो फाइट डिरेक्टर छ उसले पनि भनेको थियो विराज दाइले अत्यन्त नै मेहनत गरेर चाहिँ नि गर्नुभएको छ सिनेमा भनेर दाइले पहिला साङ्लोको लागि अग्रिम बताए एकदमै। थ्याङ्क यू विराज दाई, अब अलिकति यति धेरै सुवर्ण अवसर छ, मिडियाहरूले पनि तपाईँहरूलाई यति बेला कभरेज गरिरहनु भएको छ होइन, अब रोमान्टिक हो है, रोमान्स एकदम राम्रो गर्छ दाइले गर्नुहुन्छ, त्यसले गर्दाखेरि अब अभियसली पनि मभन्दा उसको राम्रो भनौँ डिफ्रेन्ट भनौँ, उसलाई सुहाउने म्याच पनि गर्ने, ऊ चिनिन्छ नि त्यसरी, त्यही चिज उसको चाहिँ एक्स्ट्रा छ मभन्दा चाहिँ। विराज दाईमा भएको त्यो जुन एक्सनको जुन छ नि त्यो गर्छ, त्यो चाहिँ म कहिले पनि आत्मसात मैले त्यो ममा ल्याउन सक्छु भने इमेजिन पनि गर्न सक्दिनँ, म एकदम त्यो विराज दाईको फाइटको चाहिँ धेरै फ्यान हुन्छ। सिमिलरिटिज के देख्नुहुन्छ? वी बोथ आर गुड ह्युमन बिइङ्स। मलाई लागेको छ तपाईँहरू दुवैजना एकदम राम्रो नृत्य गर्नुहुन्छ, विराज दाई पनि विराज दाईको डान्स त, र अहिले पछिल्लो समयको यो फिल्म मेकिङ बिजनेस र तपाईँहरूले जुन गरिरहनु भएको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू, अलिकति लामो समयदेखि इन्डस्ट्रीमा हुनुहुन्छ? अब अहिलेको सिनेमा इन्डस्ट्रीको बिजनेस चाहिँ मैले जुन देखिरहेको छु होइन, अहिले चाहिँ नि अब हाम्रो बाहिरको सिनेमाहरूले इङ्ग्लिस र हिन्दी सिनेमाहरूले चाहिँ बढी नेपाली सिनेमालाई पेलेको जस्तो देखेको छु मैले है, हामी भन्नु त अब हाम्रो नेपाली सिनेमाहरू अहिले एकदम राम्रो भएको छ भन्छौँ, तर मैले अहिले देख्दाखेरि अलिकति त्यो सिनेमाहरूको प्रभाव चाहिँ हामीमा धेरै छ होइन, अहिले चाहिँ नि जस्तो हिन्दी सिनेमा आउने बित्तिकै हाम्रो नेपाली सिनेमाले अगाडि पछाडि डेट छोड्ने है, हाम्रो अलिक त्यही बेला जस्तै हामी जतिखेर हामीले किस्मत गरेका थियौँ त्यो बेलामा क्यू सिस्टम थियो है, त्यतिखेर
कहिले सुन्यो यो अब यो नेक्स्ट विकको क्युमा एउटा हिन्दी सिनेमा छ सो अहिले नेपाली आउँदैन भन्ने हामीले सुन्दै सुनिनँ त्यो त कहिले है जहिले पनि नेपाली सिनेमालाई मात्रै काठमाडौँभित्र भनौँ न दुईवटा ग्रुप बनेको थियो एउटा गोपी कृष्णबाट थियो एउटा चाहिँ विश्वज्योति र केबाट थियो है जति पनि 25-30 जुन थिएटरहरू थियो त्यसमा नेपाली सिनेमा एभ्री विक नेपाली सिनेमाहरू देख्थे अहिले चाहिँ बाहिरको सिनेमाहरूसँग हामीले फाइट गर्नुपर्ने अवस्था पनि आएको छ र त्यो पनि एउटा चाहिँ नि अहिलेको लागि नेपाली सिनेमाको एउटा अर्को एउटा स्ट्रगल भएको जस्तो लाग्छ मलाई होइन र हामी आपसमा नेपाली नेपाली सिनेमाको फाइट चाहिँ छैन जस्तो लाग्छ मलाई त्यो हामीले आफैले बनाएको मात्रै हो हाम्रो एक्चुअल फाइट चाहिँ अहिले बाहिरी विदेशी सिनेमासँग छ र अहिले अब जस्तो थिएटरहरू बढेको छ तर थिएटरसँगै कम्पिटिसन पनि बढ्यो मल्टिप्लेक्स बढ्यो सबै बढ्यो तर अब बाहिर इङ्ग्लिस मुभीहरूले यति राम्रो बिजनेस गरिरहेको छ हिन्दी सिनेमाहरू ठुलो ठुलो हिन्दी सिनेमा आउँदाखेरि हामीले अभियसली पनि हाम्रो मुभीहरू त्यहाँ पेलानमा चाहिँ परिरहेको छ साङ्लो अब छिटै आउँदैछ तपाईँहरू बिचमा होइन अब लगभग तपाईँहरूको कस्दैछु साङ्लो साङ्लो कस्दैछु र दर्शकहरूको पर्खाइ पनि सकिँदैछ आर्यनले भने जस्तै यो सिनेमाको लागि म धेरै मिहिनेत पनि गरेको छु मैले एज एन एक्टर म बढी फोकस छु त्यसमा साङ्लो दरो छ साङ्लोमा चाहिँ अब त्यसले अब डिरेक्टर पनि प्रडक्सन पनि सबै कुराहरू हेर्दाखेरि चाहिँ प्रेसर चाहिँ धेरै भयो एकदिन ऊ हाँस्दै थियो क्या मलाई देखेर होइन ऊ गइरहेको थियो त्यो 32 पुतलीबाट यता कता गइरहेको थियो आफ्नै सुरमा गइरहेको थियो आफ्नो गाडीमा छिर्दै थियो मैले आर्यन भनेपछि यसो हेरेपछि ओ दाइ भन्नु फेरि अनि मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो कि अनि उसले दाइ तपाईँको सुटिङ भइरहेको छैन भइरहेको छ त्यहाँ भने अनि तपाईँ डिरेक्टर नै हो अनि यहाँ के गरेर म लुगा खोज्दैछु म लुगा खोज्दैछु भनेको यस्तो हाँस्यो है ऊ एक्सन भइरहेको थियो त्यतिखेर श्री भाइले त्यो एक्सनको पञ्चहरू उतातिर अलिअलि सिनहरू गरिरहेको थिएँ त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा भनौँ न एकदम हाई प्रेसरमा धेरै चिजहरू अब एक्टर पनि डिरेक्टर पनि प्रड्युसर पनि हुँदाखेरि मैले धेरै प्रेसर लिएर सिनेमा बनाएको छु साङ्लो बट आई होप तपाईँहरूलाई त्यो सिनेमा राम्रो लाग्छ भन्ने चाहिँ मलाई एउटा चाहिँ आशा चाहिँ छ र केही कतै काम गर्दाखेरि अब जजमेन्ट त तपाईँहरूले गर्ने हो भोलि तर मैले त्यो प्रेसरभित्र बसेर पनि त्यो साङ्लोलाई एज एन एक्टर एज एन डिरेक्सन एज एन प्रड्युसर त्यसलाई चाहिँ नि न्याय गर्ने कोसिस चाहिँ गरेको छु होइन म त्यो पहिला उसको पनि त्यस्तै भयो होला फ्ल्यासब्याकमा गएको जस्तो किन भोगिन्छ नि त प्रड्युसर भएपछि सानसानो कुराको प्रेसर लिनुपर्छ नि त अनि विराज दाईले पिक्चर लुगाको लागि दौडिरहेको छ यार भन्नु भन्ने अन्त मलाई फिल भयो क्या आफूले आफूलाई तर जे होस् दाइले जे होस् साङ्लो चाहिँ डह्रो बलियो बनाउनु भएको छ भने चाहिँ म कन्फिडेन्ट छु ओके र अन्त्यमा चचाभाइ आजबाट मात्रै प्रदर्शन भएको छ यो हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ हजुर र हेर्न आउनुहुने र हेर्न बाँकी हुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्नुहुन्छ अब पहिला त म भन्छु मलाई साङ्लो मन पर्यो है सबैको काम राम्रो लाग्यो सरी प्रड्युसर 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 देख्यौ प्रेसर चचाउ हेरेर पनि साङ्लो भनिरहेको छु यो हो क्या धेरै प्रेसर छ क्या जस्तो उयो मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम हाम्रो डिरेक्टर सामथिङ भुटियाजी हाम्रो प्रड्युसर अमृत गोले लामाजी र यसका सम्पूर्ण कलाकार स्पेसली हाम्रो चाहिँ आर्यन अनि नायिका मेरुना अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु आजबाट चलेको छ सिनेमा चचौवी अवश्य पनि हेर्नुहोस् रमाइलो सिनेमा छ अब हिजोसम्म पनि चचौवीकै प्रमोसनमा थिएँ मलाई राम्रो लागिरहेको थियो हाम्रो टिमलाई राम्रो लागिरहेको थियो तर आज सबैसँग बसेर हेर्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बने बसेर बनाएको थियौँ सिनेमा सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा चाहिँ हाँसिदिइरहनु भएको थियो जुन जब साइलेन्स हुने सिचुएसन आउँथ्यो इमोसनल सिचुएसन आउँथ्यो त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ रमाइलो बनेको छ 2 घन्टाको सिनेमाको छ यदि रमाइलो गर्न चाहनुहुन्छ भने
चचोई तपाईको लागि उपयुक्त हुन्छ कि स्क्रिनमा देख्न पाउँदा मलाई चाहिँ एकदमै खुसी लाग्यो ठाउँ ठाउँमा जब उले अलिकति रोमान्टिक हुन्छ नि अब उसको एक्सनहरू रोमान्टिकहरू उसको जुन अदाहरू देखाउँदाखेरि चाहिँ त्यो रोमान्स फेरि पनि एकपल्ट हेर्न पाए हुन्थ्यो पक्कै एकदम रोमान्टिक मुभीमा जस्तो टाइपको एउटा फिल भयो मैले चाहिँ आर्यन होइन मैले चाहिँ फ्ल्यासब्याकमा आफ्नै त्यो बेलाको हुन्छ नि छेडहरू उसँग सुटिङ गर्दाको छेडहरू सम्झिरहेको थिएँ सो यस आर्यन अनि स्पेसली मिरुना नयाँ फेस एकदमै राम्रो लाग्यो मिरुनाको भेरी सफ्ट सटल एन्ड एकदम टु द पोइन्ट छ उसको पनि पर्फर्मेन्स र स्पेसली डिरेक्टर हाम्रो सान्तेन भुटिया अनि सबैजना टिमलाई चाहिँ म लगायत सम्पूर्ण आज हामी यो वान सिनेमाजको तर्फबाट चाहिँ एकदमै अल द बेस्ट भन्न चाहन्छु आफ्नो जर्नाको फिल्म हुन्छ होइन हेर्दा हाँसेँ किनभने आफूले माया गरेको चिनेको धेरैजना कलाकार साथीहरू थियो डिफ्रेन्ट छ स्मग्लिङको नयाँ पर्सपेक्टिभ देखाइएको छ दर्शकले आएर हेर्नुपर्छ एक्सपेरिमेन्ट गर्नुपर्छ जति धेरै हेऱ्यो त्यति धेरै एज अ फिल्म हेर्ने अडियन्स पनि आफूलाई पनि फिल्टर गर्न जाँदै सकिन्छ होला जस्तो लाग्छ त्यही जस एकदमै रमाइलो लाग्यो यो चिजलाई अब हाम्रो हलले पनि अलिकति मैले सोच चाहिँ कम देखेँ है मुभीको त्यो चाहिँ अलिकति चित्त दुख्यो मलाई किनभने त्यो चाहिँ बढी हुनुपर्ने थियो कि आर्यन दाईको मुभी हो जे भए पनि हाम्रो यो जुन मल्टिप्लेक्सहरू जुन स्टार्ट हुने टाइम थियो जब भर्खर सबै चिजहरू बन्दै थियो त्यो बेला आर्यन दाईकै मुभीले नै सायद धेरै हेल्प गरेको थियो होला अहिले आर्यन दाईको मुभीलाई अलिकति बढी सो दिएको भए चाहिँ मलाई खुसी हुन्थे म सबैजनाले पनि यही चाहनुहुन्थ्यो जस्तो लाग्छ मलाई कमेडी एकदम राम्रो थियो लभ स्टोरी अर्कै थियो लाइक मैले यो एक्सपेक्टै गरेको थिइनँ यतिको राम्रो मुभी हुन्छ भनेर होइन म झुट बोले होइन हुन त म आर्यन दाईको फ्यान हो होइन फेस पनि हल्का हल्का मिल्छ तर मलाई एकदम राम्रो लाग्यो लाइक गीतको पक्षलाई गीत पनि कस्तो राम्रो थियो होइन सिल्की सिल्की बाल मलाई ओभरअल एकदम राम्रो लाग्यो सबैजनालाई हेर्न आग्रह गर्दछु थ्याङ्क यू हामीले अनुभव गरेका छौँ र जुन लोकेसन जुन पर्फर्मेन्स गर्नुभएको छ आर्यनजी मिरुनाजी लगायत इन्टायर टिमले नै भोलाजी सबैले राम्रो काम गर्नुभएको छ त्यस कारणले भन्नुपर्दाखेरि चचहुई मचिन्छ निर्देशकीय पाटो ठिक छ राम्रो छ राम्रो लाग्यो एकदम राम्रो लाग्यो रमाइलो पनि रहेछ अनि हिरोले पनि हँसाउने बिचबिचमा होइन अलिक फरक खालको पनि रहेछ हिरोले आर्यन सिग्देलले फाइट मात्रै हान्ने भन्ने थियो नि त बेस गरी हँसाउने पनि हो भन्ने रहेछ सिनहरू कस्तो राम्रो खिचेको सबैजनाको अभिनय कस्तो राम्रो छ राम्रो लाग्यो करिब करिब केदार के कपी पेस्ट हो आर्यनजीको धेरै भएको थियो मैले फिल्म नहेरेको त्यस कारणले पनि मलाई फिल्म मन पऱ्यो अनि हाम्रो भोलाजीको र तिनटै कलाकारको सशक्त अभिनय छ डाइरेक्सन पक्ष पनि राम्रो लाग्यो गीत सङ्गीत गीत सङ्गीत पक्ष राम्रो छ एकदम राम्रो लाग्यो सिनहरू एकदम राम्रो छ हामीले त हेरि नै राखेका हुन्छौँ राम्रो छ धन्यवाद जय चचाउँ